प्यारसिङ 2 नम्बर वडा हजुर 2 नम्बर वडा ए ल ठिक छ यहाँदेखि यो माथि माथिपट्टिको उ त्यो गोलो गाउँ प्यारसिङको यतापट्टिको उ त्यो के भन्छ सर त्यसलाई ठ्याक्कै थाहा भएन तर हरिनासै पर्यो हरिनास 2 पर्यो हजुर 2 नै अनि उतापट्टिको बाटो चाहिँ त्यो खैरीकोट जाने बाटो खैरीकोटमा होमस्टे छ होइन एउटा अनि त्यसपछि उता उता टावर भएकोतिर उता उतापट्टि छ नि टावर एउटा हजुर टावर वहाँ ए हजुर हजुर एउटा टावर अनि दुईटा भ्युजहरू छ नि हजुर त्यो खैरीकोटै पर्यो खैरीकोट हजुर एउटा खैरीकोट घदेरी अनि एउटा चाहिँ तल छ ए अनि माथिल्लो त्यसपछि यतापट्टि खैरीकोट पनि दुईटा छ कि सर एउटा घदेरी खैरीकोट भन्ने एउटा चाहिँ खैरीकोटै हो अनि अलि यतापट्टि अनि तल अलि तल आएपछि चाहिँ सालडाँडा छेकमा अनि यो तल सालडाँडा अनि यो त्यो देखिएको चुइकुना चुइकुना अनि ऊ त्यो डाँडाको मन्दिर ऊ त्यहाँ डाँडा रहेछ नि अनि यतापट्टि बिरुवा गाउँपालिका पर्छ होइन त्यो डाँडा भन्दा उतापट्टि अनि तल देखिएको फाँट चाहिँ फेदी माथि टपमा फेदी त्यसपछि चिसापानी अनि त्यसपछि राहाले तल अनि लास्ट सिमानातिर शुक्ला गण्डकीको सिमानातिर के पर्छ हाम्रो त्यतातिर चाहिँ के पर्छ साँकै पर्छ भन्ने चाहिँ सुनेको छु ल धन्यवाद हाम्रो विनोद भनेर बोलाइए पनि लेख्ने नाम कुलमान थापा रहेछ यो चाहिँ हामीले यो पर्यटन प्रवर्धनको लागि चुली डाँडामा आएर दृश्यावलोकन गरेका छौँ यसै गरेर यता फणेन्द्र पनि कृष्ण भनिन्छ तर पनि लेख्ने नाम यिनको यही छ यो देखिएको फाँट चाहिँ हाम्रो हरिनास गाउँपालिकाको चुली डाँडाबाट सर्लक्कै देखिन्छ कुन कुन फाँट देखियो सबैभन्दा माथिको फेदीबाट तल यो चिसापानीको फाँटबाट तल विभिन्न निकायहरू देखिँदो रहेछ ज्यादै रमणीय ठाउँ रहेछ यो चिसापानी क्षेत्र किसान कृषिको लागि समथर क्षेत्र प्रशस्त खेतहरू भएको चिसापानी मध्यम चिसापानी भन्दो रहेछ यो क्षेत्रलाई धन्यवाद।